भिजन समाजमा यहाँलाई पुनः स्वागत छ। आज हामी सांसद दलबहादुर सुनारसँग संविधान उहाँको निर्वाचन क्षेत्रको विकास निर्माणका जनअपेक्षा समग्र विषयसँग जोडिएर कुरा गरिरहेका छौँ। नेकपा एमालेका नेता समेत रहेका उहाँसँग हामी नेकपा एमाले बाँकेमा खास गरी देशभरि नै तर विशेष गरी हाम्रो केन्द्र बाँके बर्दियासँग जोडिएर संविधान निर्माण संविधानको विषयलाई लिएर जनतामा जुन छलफल गोष्ठी बैठकहरू साङ्गठनिक गतिविधि समेतलाई सँगै लिएर एमाले अगाडि बढिरहेछ त्यो विषयसँग पनि जोडिएर हामी छलफल गरिरहेका छौँ। छलफलमा यहाँलाई हामी फेरि अगाडि बढाउँछौँ। दलबहादुरजीलाई पुनः स्वागत छ। धन्यवाद। एमाले अहिले जुन खास गरी चितवन बेलापछि संविधानका बारेमा भ्रम चिर्न जनतामा जाने भनेर अभियान घोषणा गर्यो। मलाई लाग्छ यहाँ बाँकेका गाउँ बस्तीहरूमा पुगेर त्यो विषयमा आवाज उठाउँदै हुनुहुन्छ या यी विषयहरू पुर्याउँदै हुनुहुन्छ। त्यहाँ जनताले भन्नुभयो भने जनस्तरबाट त कुरा आयो होला नि। तपाईँले भने जस्तै कतैबाट सञ्चालित सीमित नेताका स्वार्थका कारणले मात्रै यी विषयहरू उठेका रहेछन् या आम जनतामाझ पनि उनीहरूले अपेक्षा गरे अनुसारको संविधान नपाएर रहेछ? होइन त, मैले अघि नै भनिसकेँ, जनता चाहिँ के भने संविधान सभा मार्फत आएको संविधानमा बिल्कुल सन्तोष छ। चाहे त्यो मतलब के भने महिला होस्, मधेसी होस्, जनजाति होस्, सबै कुराहरू हो। मैले यहाँलाई आग्रह गरौँ, सबभन्दा पहिलो कुरा त के हो त भन्दा संविधान सभाले जनताका हक अधिकारलाई सुनिश्चित गर्यो कि गरेन भन्ने कुराहरूमा नेपाली जनता आफैले पनि संविधानका पानाहरू कतिपय पल्टाएर नहेरेको अवस्था, महिलाका हक अधिकारलाई कसरी सुनिश्चित गर्यो, मधेसका हक अधिकार कसरी सुनिश्चित गर्यो, सबै जातिका हक अधिकारलाई सुनिश्चित गर्ने सवालमा यो संविधान सभा मार्फत आएको संविधान चाहिँ के भने ठिक रह्यो वा रहेन भन्ने सवालमा हामीले अलिकति आधी ढिलो गर्यौँ भन्ने लाग्छ। यो समयमै यो अभियान चलाउनु पर्थ्यो। किन भन्दा अहिले म जहाँ जहाँ पुगिरहेको छु उहाँहरूले चाहिँ हाम्रो गाउँमा आइदिनुहोस् भन्नुहुन्छ। ले आग्रह गर्छु, अहिले मधेसी जनताको अधिकारको हक अधिकारको ग्यारेन्टीको कुराहरू चाहिँ के भने गर्ने कुराहरू गर्दा जनताको मतलब बाँच्न पाउने हक अधिकारको कुरा, सम्पत्तिको हकको कुरा, वाक स्वतन्त्रताको कुरा, राजनीतिक स्वतन्त्रताको कुरा, राजनीतिक पहुँचको कुरा, कुन कुराले जनतालाई चाहिँ के भने कमजोर पारेको छ भन्दा यी सबै कुराहरू लेख्दाखेरि जनता चाहिँ के भने हामीले त पढेकै थिएनौँ, संविधानले त हाम्रो हक अधिकार एकदम सुनिश्चितै गरेको छ भन्ने कुरा चाहिँ के भने जनताबाट आएको छ। र खासै गरी नेकपा एमालेको चितवनको मङ्सिर 21 र 22 भेलाले जुन कुरालाई चाहिँ के हो त भने महसुस के गर्यो त भन्दा हामीले संविधान जारी त गर्यौँ तर जनतालाई बुझाउन सक्यौँ कि सकेनौँ, जनताले बुझेन कि भन्ने मान्यताका साथ हामी यो कुरा जनताको बीचमा लिएर जाँदैछौँ। त्यो पार्टीको बाँकेर बर्दिएको कुरा मात्रै होइन, हामीले यो आन्दोलनलाई देशव्यापी राष्ट्रव्यापी सञ्चालन गरिरहेका छौँ र त्यही अनुरूप चाहिँ के भने पार्टी केन्द्रको निर्देशनमा नेकपा एमालेको पार्टी केन्द्रीय मतलब के भने कमिटीको निर्देशनमा हामीले बाँके जिल्लामा पनि त्यो कुराहरू त्यो अभियानहरू चलाइरहेका छौँ। मैले एउटा कुरा तपाईँलाई चाहिँ के भने आग्रह के गर्न चाहन्छु त भन्दा मधेस आन्दोलित दलहरूको आन्दोलन के का लागि किन आन्दोलन गरिरहनु भएको छ? साँचो अवस्थामा मधेसी केही राजनीतिक दलका केही नेताहरूले उठाएको कुरा मधेसीहरू ठकिए, मधेस समाप्त भयो, पहाडीहरूले चाहिँ के भने रजाई गरे, यो पहाडीहरूको मात्रै बाहुल्यता भएको चाहिँ के भने ठाउँहरू हो, खस 52 आर्यले मधेसलाई लुटे भनेर जुन किसिमको चाहिँ के भने प्रचार गरिएको, के संविधानले त्यस्तो कुराहरू गरेको छ भन्ने कुरामा मधेसी जनतामा ठूलो भ्रम रहेछ। मैले बुझेँ, म तपाईँलाई आग्रह गर्न चाहन्छु संविधान सभा मार्फत संविधान घोषणा गरिसकेपछि मुलुकलाई 7 प्रदेशमा विभाजन गरियो। 7 प्रदेशमा विभाजन गरिसके सबैभन्दा बढी अधिकार कसैले पाएको छ भने त्यो मधेसीले पाएको छ। मैले त अधिकार पाएन ठगिएन भन्ने कुरा मात्रै होइन, सबैभन्दा बढी अधिकार मधेसीले पाएको छ कुन मानेमा त भनेर भन्नु भन्दा 7 प्रदेश ठगियो। हिजो हामीलाई थाहा छ नेवार राज्यका कुरा उठे, तम्बुवानका कुरा उठे, लिम्बुवानका कुरा उठे, विभिन्न जातिका राज्यका कुराहरू उठ्दा आज कुनै पनि जातिको राज्य बनेन। तर मधेसको चाहिँ के भने म तपाईँलाई नामै लिएर भन्न चाहन्छु, 2 नम्बर प्रदेश बन्यो जहाँ 12 पर्सा, रौतहट, सिरा, सप्तरी, मोहतरी, सर्लाही, धनुषा 8 जिल्लाको चाहिँ के भने विशुद्ध कहीँ पहाडले छुँदैन, त्यसरी मधेसीहरूको चाहिँ के भने भन्यो। म भन्छु मधेसी नेताहरूले यदि मधेसीहरूको हक अधिकार लुटिएको छ भने मधेसका जनता गरिब छन्, अशिक्षित छन्, कमजोर छन्, क्रान्तिकारी भूमिसुधार चाहियो भनेर उहाँहरू उठ्नु पर्यो नि। तर किनभने उहाँहरू जिम्मेदार हो आफ्नो जग्गा गर्ने कुराले गर्दाखेरि उहाँ त्यो क्रान्तिकारी भूमिसुधारको हामीले वैज्ञानिक भूमिसुधार भनेर लिएर आउँदाखेरि पनि त्यो कुरा उहाँहरू स्वीकार र मान्न तयार हुनुहुन्न।
त्यसो भएकोले अहिले के हो त भनेर भन्दा मधेसका जनताका हक अधिकारलाई यसलाई सुनिश्चित गरेको छ मधेसी आयोग बनेको छ मधेसमा बस्ने मुस्लिमहरुको मुस्लिम आयोगहरु बनेको छ राजनीतिक रूपले चाहिँ के भने तपाईको समानुपातिक समावेशीको कुरालाई चाहिँ के भने सुनिश्चितता गरेको छ शिक्षा स्वास्थ्य रोजगारीमा सबैमा पहुँचको ग्यारेन्टीको कुराहरु गरेछ कसरी मधेसी जनता मतलब ठगियो एउटा कुरा आइरहेको छ अर्को कुरा आइरहेको छ मधेसी जनतालाई नागरिकताबाट हामीले अपमान गरियो फेरि पनि हामीलाई चाहिँ के भने विदेशी बनाउने प्रयत्न गरियो हामीलाई नेपाली नभएकै भाना मतलब के भने आवाज मतलब पूरा गर्ने कामहरु गरियो भन्ने जुन कुराहरु आएको छ हामी त्यो कुरालाई चिरफार गर्नको निम्ति पनि यो अभियानलाई जारी गरिरहेका छौं म यहाँलाई आग्रह गर्न चाहन्छु अन्तरिम संविधानले गरेको व्यवस्था भन्दा पनि अहिलेको संविधानले नागरिकताको हकमा चाहिँ के भने सुनिश्चित गरेको छ ग्यारेन्टी गरेको छ बाबु र आमा अंगकृत नागरिकता छ भने त्योबाट जन्मेको जन्मेको सन्तान स्वतः वंशजको हुने भनेको छ आमा र बाबु जन्मको आधारमा नागरिकता लिएको छ भने त्यसबाट जन्मेको सन्तान स्वतः वंशजको हुने भनेर भनेको छ यदि आमा मतलब के भने नेपालकी हो नेपालमा बस्छ नेपाली हो उसँग नागरिकता छ तर उबाट जन्मेको मतलब व्यवहारिसिया हुन्छ बाबु पत्ता लाग्दैन भने त्यस्तो सन्तान पनि वंशजको नागरिकता हुने भनेर भनेको छ यदि हामीले बाहिरबाट बुहारी बिहा गरेर ल्याएर आयौँ भने बिहा गरेर ल्याएको लगतै उनले चाहिँ त्यो देशको नागरिकता छोड्न चाहेन यहाँको नागरिकता चाहेन भने ती बुहारीले अङ्गकरणको तुरन्त व्यवस्था गरेको छ अलिकति मतलब के भने मान्छेको बुझाइको भ्रममा के छ भने ज्वाइँको हकमा दस वर्षको मतलब के भने कुरा गरेको छ त्यो किन गरेको छ त भनेर भन्दा दस वर्षको कुराहरू ज्वाइँ यदि पुँजीपति रहेछ नेपाली गरिबहरू पनि छ उसले विवाह गरेर ल्याएर आएर तुरन्तै नागरिकता प्राप्त गरेर लगानी गरेर मतलब के भने छोरी बुहारीसँग डिभोर्स गरेर पनि उसले आफ्नो अनुकूलको गराउन सक्छ यदि यो देशकै नागरिक भएर चाहन चाहन्छ भनेपछि छोरी बुहारीको नाममा चाहिँ के भने उसले सम्पत्ति जोड्छ उद्योग धन्दा खोल्छ हाम्रो ज्वाइँ राम्रो बन्छ त्यसपछि दस वर्षपछि उसलाई नागरिकता दिने भनेर प्रस्तावप्रस्ती व्यवस्था गरेको छ भने मधेसी कानुन नागरिकताको विषयमा ठग्यो हो उहाँहरूलाई लागिरहेको छ आन्दोलन दलका नेताहरूको म नाम नलिउँ उहाँ स्वयं केही नेताहरू अङ्गीकृत नागरिकता हुनुहुन्छ अङ्गीकृत भएको नागरिकतालाई यो राष्ट्रको राष्ट्र प्रमुख र उपप्रमुख हुने अधिकार छैन अथवा सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अधिकार छैन सभामुख उपसभामुख हुने अधिकार छैन प्रधान सेनापति हुने अधिकार छैन न्यायाधीश हुने अधिकार छैन अनि अङ्गकृत नागरिकतालाई त्यो हुने कुराहरू चाहिँ हो भनेर भन्ने कुरा हो भने उहाँलाई सपोर्ट गरिरहेको भारत म नामै तोकेर भन्न चाहन्छु हिन्दुस्तान जसले सोनिया गान्धी विदेशी नागरिक भनेर प्रधानमन्त्रीबाट वञ्चित गरेको छ भने हामी गैर नागरिकलाई चाहिँ यो मुलुकको प्रमुख हुन दिँदैनौँ नागरिकताले गरेको मतलब संविधानले नागरिकताको सम्बन्धमा गरेको व्यवस्था यही हो समस्या यदि छ भने त्यति मात्रै हो बाँकी चाहिँ के भने मैले मधेसीवादी दलका नेताहरूसँग मतलब आन्दोलनवादी नेताहरूसँग मैले बसेको ठुलो छलफल गरेको छु उहाँहरूलाई चाहिँ के भने त्यो नागरिकताको सन्दर्भमा त्यस्तो कुनै ठुलो छलफल मलाई विभेद छैन उहाँहरूसँग अर्को कुरा रहेको छ निर्वाचन क्षेत्र निर्वाचन क्षेत्रको हकमा उहाँहरूको भनाइ के रहेको छ त भनेर भन्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम हुनुपर्छ भनेर उहाँ लडाइँ लडिनु भएको छ म आग्रह गरौँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा मलाई लाग्छ नेकपा एमालेलाई कोही राजनीतिक दलको विमति छ भन्ने कुरा मलाई लाग्दैन तर कुन मानेमा त भनेर भन्दाखेरि अहिले मतलब के भने कायम रहेका मौजुदा 75 जिल्लालाई 75 निर्वाचन क्षेत्र कायम गर्दै बाँकी मतलब जनसङ्ख्याको आधारमा गर्ने कुरामा चाहिँ के भने सबै राजनीतिक दल सहमत छ तर मधेस केन्द्रित केही राजनीतिक दलका नेताहरू के भन्नुहुन्छ त भनेर भन्दा त्यसो होइन जनसङ्ख्याको आधारले गर्नुपर्छ उसलाई त मतलब के भने पहाड हिमाललाई चाहिँ के भने संहिताले पनि सम्बोधन गर्छ त्यसो भएको निर्वाचन क्षेत्र भनेको जनसङ्ख्याको आधारमा कायम हुनुपर्छ र यो 75 जिल्लालाई हामी त्यसलाई मान्न तयार छैनौँ भनेर चाहिँ के भने उहाँहरू आइरहनु भएको छ मैले उदाहरण दिएँ मधेसी दलका नेताहरूसँग बसेर छलफल गर्दा मैले उहाँहरूलाई के भने मनङ जिल्ला हो कि होइन मैले उहाँहरूलाई सोधेँ मनङ नेपालमा पर्छ कि पर्दैन उहाँलाई सोधेँ मनङको भूगोलको क्षेत्रफल कस्तो छ तपाईँलाई थाहा छ कि छैन भनेर सोधेँ म तपाईँलाई आग्रह गरौँ म बनकोटा गाउँ विकास समितिमा बस्छु मेरो गाउँ विकास समितिबाट गाउँपालिकाको प्रमुख जिल्लाको लागि 4,000 मत चाहिन्छ तर मनङ जिल्लाबाट त्यहाँको सांसद जिल्लाको लागि 2,000 मत भइपुग्छ तर मेरो निर्वाचन क्षेत्रमा 11 गाउँ विकास समिति छ एकै दिनमा 11 गाउँ विकास समिति घुमेर पुग्न सकिन्छ मनङमा तपाईँ एउटा गाविसको एउटा वार्डबाट अर्को वार्डमा पुग्नको लागि 3 दिन चाहिन्छ ती नेपाली जनता हुन् कि होइन त्यसो भएको हुनाले मैले अर्को उदाहरण दिएँ डोल्पा नेपालको सबैभन्दा ठुलो क्षेत्र भएको जिल्ला हो त्यहाँबाट मान्य जित्नको लागि 7-8,000 मत भइपुग्छ हाम्रो नेपालगञ्जको उपमहानगरपालिका मेयर जिल्लालाई 15,000 मत चाहिन्छ अनि जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुराहरू के हो त भनेर भन्दा अझै मैले तपाईँलाई अर्को कुरा भनौँ जुम्ला कर्णाली अञ्चलका कुनै यस्ता ठाउँ छन्
जहाँ वर्षको एक पटक तिहार र दशैंमा चामलको दाना देखे भने स्वर्ग पुग्ने जनताहरू छन् भने ती नेपाली जनता हुन् कि होइनन्? यदि मधेसवादी केन्द्रित दलहरूले पहिला नेपाल हुँ त्यसपछि नेपाली हुँ त्यसपछि हामी जात जाति भाषा र धर्म हुँ भने ती हिमालका कुना कन्दराका कुराहरूलाई सोच्ने कि नसोच्ने? त्यसो भएको हुनाले यो दो मतलब के भने तेस्रो मुद्दा जुन आएको छ जातीय जनसङ्ख्याको मतलब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने यो कुरामा पनि लगभग कुरो टुङ्गिन्छ। 75 निर्वाचन क्षेत्रलाई 75 निर्वाचन क्षेत्र कायम गर्दै बाँकी जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने कुरामा चाहिँ के भने सबै सहमत छ। एभन मतलब मधेसका सबै जनतासँग भेट्दाखेरि ठिकै है यसमा कोही विवाद नै है किन मतलब नेता लोग लड रहे हाम्रा साना भी है माग भी है त मधेसको जनता सबै मतलब स्वतः स्फूर्त ढङ्गले यसरी आइरहेको छ। म चाहना म तपाईँ आग्रह गर्न चाहन्छु मधेसको नेताहरूसँग सार्वजनिक मञ्चमा सार्वजनिक ठाउँमा यो विषयमा छलफल गर्न तयार छौँ। हामीसँग त्यो हैसियत छ त्यो मतलब के भने क्षमता छ र त्यो किन क्षमता र हैसियत हो भनेर भन्दा नेपाली जनताका सबै जनताको हक र अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ। म एउटा उदाहरण दिउँ म दलित समुदायबाट जिम्मालको मान्छे हो तर म नेकपा एमाले भएर चुनाव जितेको दलित भएर जितेको होइन किनभने नेकपा एमाले मलाई नेकपा एमालेको नेता कार्यकर्ताको हैसियलिटी गरिदिए मैले त्यहाँबाट चुनाव जितेँ तर मैले बोल्नै पर्छ म एउटा त्यो समुदायबाट जितेको हुनाले आज म बेलबारको तपाईँलाई एउटा उदाहरण दिन्छु बाँकी जिल्लाको बेलबार गाविसमा उभिएर जाँदा त्यहाँ बेलबारमा बस्ने कुनै पनि दलितहरूको जग्गा छैन त्यहाँ जिम्मेदारको जग्गामा बस्छन् सधैँ उनी अन्य अन्य राजनीतिक पार्टीमा हुन्छन्। भोलि चुनाव छ भन्दा भैया भोट कहाँ डालियो मालिक जहाँ कहियो वहीँ डालेंगे अगर यहाँ नहीं डालोगे चुनाव हारोगे तो तुम्हारे बस्ती छोड़ो भनेर चाहिँ के पनि भनिदिन्छ। उनीले आफ्नो चाहेको ठाउँमा मतदान गर्ने अधिकार छैन भने मधेसी दलहरूले ती जनताको मतलब के भने खान पाउने र बस्ने पाउनेको कुराको ग्यारेन्टी गर्नुपर्ने कुरो मात्रै अहिलेको संविधानले ग्यारेन्टी गरेको संविधानले कसरी ग्यारेन्टी गरेको छ त भनेर भन्दा जग्गा नभएका दलितहरूलाई एकपटक जग्गा बन दिनै पर्ने र आवास बनाइदिनु पर्ने भन्ने संविधानले ग्यारेन्टी गरेको छ भनेपछि अनि योभन्दा चाहिएको मधेसी मतलब के भने दलितहरूलाई के हो मधेस जनतालाई चाहिएको के हो? त्यसो भएको हुनाले संविधानले सबै कुराको चाहिँ के भने सुनिश्चित गरेको छ उनीहरूको घरबासको यति मात्रै होइन म तपाईँलाई आग्रह गरौँ खाद्य सम्पूर्णताको ग्यारेन्टी गरिरहेको छ। खाद्य सम्पूर्णताको ग्यारेन्टी भन्नाले के त भनेर भन्दा यदि कुनै मान्छे भोकै रह्यो बाँच्न पाएन उसले अदालतमा गएर सरकारमा खान पाएन भोगेन भन्यो भने सरकारले स्थानीय प्रशासनलाई आदेश गर्छ फलाउनु मान्छे मर्दैछ बचा है भनेर त्यति ठुलो मतलब के भने ग्यारेन्टी संविधानमा मलाई लाग्छ आजसम्म नेपालमा कहिल्यै भएन र हुँदा पनि हुँदैन यति मतलब के भने राम्रो संविधान छ। यो कुरा हामी जनतामाझ पुर्याउन ढिलो गर्यौँ हामीले मैले सुरुमै भने यदि यो कुरा जनताको बीचमा हामीले पुर्याइदिएको भए जनतालाई यो कुरा पुर्याउन बुझाउन सकेको भए मलाई लाग्छ यो मुलुकमा संविधान जारी भएको मलाई एउटा याद छ 3 गते हामीले संविधान असो 3 गते हामीले संविधान जारी गर्यौँ 4 गते कोरेनपुर बगैँचामा आमसभा भयो जहाँ त्यसको मतलब के भने प्रमुख चिफ गेस्ट भए आफै नै थिएँ। जब मैले त्यहाँ बोले मधेसी साथीहरू ताली बजाएर उभ्रनु भयो हामी कतै पत्तै नै थाहा आग बल्ल मालुम भयो भनेर भन्ने कुरामा एउटा कुरा भन्छु म फेरि पनि दोहोऱ्याउँछु मधेसका दलित मतलब एउटा मालिक जिम्मेदारका घरमा बसेका दलितहरूलाई राज्यले उनीहरूको घरबासको ग्यारेन्टी गरिदिन्छ उनीहरूको चाहिँ के भनेपछि जग्गाको ग्यारेन्टी गरिदिन्छ जो आजसम्म अर्काको मतलब के भने दया मतलब के भने मायामा बाँचेका दलितहरू आफ्नै आधारमा बाँच्न पाउँछन् भनेपछि त्यो छ। यति मात्रै होइन दलितहरूका परम्परागत सिपहरू परम्परागत मतलब के भने जुन कुरा छ त्यसलाई चाहिँ के भने प्रशिक्षित गर्दै आधुनिकरण गर्ने र उनीहरूको पेसा र व्यवसायहरूलाई चाहिँ के भने सुनिश्चित ग्यारेन्टी राज्यले गर्ने सुन कुरा पनि संविधानले व्यवस्थित गरेको छ। मैले यो मतलब एउटा दलित जातिको मात्रै कुरा गरेँ दलित जाति मात्रै होइन त्यो मधेसीको सवालमा त्यो मुस्लिमको सवालमा त्यो जनजातिको सवालमा त्यो महिलाको सवालमा म यहाँलाई आग्रह गरौँ नेपालमा यस्तो चाहिँ के भने भारतमा पनि छैन मलाई अथवा अरू प्रजातान्त्रिक देशमा पनि छैन नेपालमा राष्ट्रपति पुरुष भए महिला उपराष्ट्रपति हुनै पर्ने मतलब दुईटामा एउटा महिला हुनै पर्ने फरक फरक पार्टी हुनुपर्ने महिलालाई त्यत्रो सुनिश्चित गरिदिएको छ सभामुखमा त्यही कुराहरू गरिदिएको छ अनि के यो संविधानले कहाँनिर विभेद गर्यो कहाँनिर विभेद गर्यो म भन्दैछु कुन ठाउँमा विभेद भयो हाम्रो खान पाउने कुरामा विभेद भयो कि रोजगारीको ठाउँमा विभेद भयो कि मैले मधेसवादी साथीहरूलाई भने आज तपाईँहरूलाई इन्डियाले सहयोग गरिरहेको छु तपाईँहरू चाहिँ के भने इन्डियाले हामीलाई सहयोग गरेको छ इन्डियाको बलमा हामी आन्दोलन लडाइँ गरिरहेका छौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु भनेर मैले त्यस बेला पनि भने आज म यहाँ मार्फत आग्रह गर्दैछु आज हिन्दुस्तानमा गोर्खा सेना छ गोर्खा सैनिक छ कति छ भनेको छ त आज गोर्खा सैनिक हिन्दुस्तानमा 75,000 छ 75,000 गोर्खा सैनिकमा मधेसको 0% पनि छैन। यदि हिन्दुस्तानले मधे नेपाललाई समान रूपले माया गरेको हो भने हिन्दुस्तानलाई गोर्खा भर्ती किन भर्ती गरेन
तर मधेसीहरूलाई किन लिएन किन लिएन गोर्खा धरतीमा मधेसी मतलब मूलका मान्छेलाई किन लिएन तर नेपालले अन्याय गरेको छैन अहिलेको मतलब संविधानले पुलिस सेनामा पनि मधेसीहरूलाई जातीय जनसङ्ख्याको आधारमा समानुपाती समावेशी गराउने भनेर ग्यारेन्टी गरिरहेको छ भने मधेसका युवाहरूलाई चाहिएको के हो मधेसीहरूलाई चाहिएको के हो सेना पुलिस मतलब के भने प्रशासनदेखि सबै ठाउँमा समानुपाती समावेशीको व्यवस्था गरेको छ भने अनि यो संविधानले पूरा गर्न सकेन यो संविधानले केही गर्न सकेन म यो कुरामा सहमत छैन हाम्रो पार्टी सहमत छैन त्यसो भएको हुनाले नेकपा एमाले के कुराहरू बुझ्यो भनेर भन्दाखेरि संविधान ठिक छ नेपाली जनताको पक्षमा छ गरिब जनताको पक्षमा छ सबै जाति भाषा धर्मको पक्षमा छ तर जाति भाषा धर्म बुझेका मान्छेलाई हामीले बुझाउन सकेनौँ केही मतलब के भने आन्दोलनरत दलहरूले चाहिँ के भने भ्रम सिर्जना गरिदिए जनता हो कि भनेर त्यतिखेर लाग्ने खोजे त्यसो भएको हुनाले होइन जनतालाई खबरदारी गर्नुपर्छ यो कुरा बुझाउनुपर्छ भनेर चाहिँ पार्टीले योजना बनाए त्यही योजना अनुरूप चाहिँ के भने हामी मतलब के भने जिल्लाका विभिन्न क्षेत्रमा गाउँ ठाउँमा पार्टीले जहाँ हामीलाई निर्देशन गरेको छ हामी त्यो ठाउँमा गएर यी सबै कुरा मैले तपाईँलाई छोटोमा भने मैले त्यहाँनिर कुरा गर्दा महिलाका अधिकारहरूको सुनिश्चित कसरी गरेको छ दलितको कसरी गरेको छ जनजातिको कसरी गरेको छ मुस्लिमको कसरी गरेको छ मधेसीको के कुराहरू मतलब के भने गरेको छ कसरी क्वेसन उठायो भने मलाई लाग्छ म प्रत्येक कुराको जवाब दिन सक्छु ती सबै कुराको चाहिँ संविधानले व्यवस्था गर्दा गर्दै पनि अहिले के हो त भनेर भन्दा मुख्यमन्त्रीका लडाई म त मैले आग्रह गर्छु तर अहिले कतिवटा मतलब मधेसमा कतिवटा निर्वाचन क्षेत्र छन् 116 निर्वाचन छ 75 जिल्लामा जम्मा 22 जिल्ला पर्छ मधेसमा 22 जिल्लामा 116 निर्वाचन क्षेत्र छन् बाँकी 53 जिल्लामा 122 निर्वाचन छन् मौजुदा मतलब अहिलेको 240 कुरा मैले तपाईँको बिचमा गरिरहेको छु भन्दा 116 निर्वाचन क्षेत्रमा मधेसवादी दलले कतिवटा जितेका छन् 11 मधेसी जनताको समर्थन भयो भने त उहाँहरूले 116 100 जित्नु पर्थ्यो 80 जित्नु पर्थ्यो 90 जित्नु पर्थ्यो अनि त्यो पनि भएन कमसेकम 60 जितेर हामी मधेसीका नेता हौ भनेर त भन्नु पर्थ्यो नि त अहिले मधेसले नेताकालाई मानिरहेको छ नेपाली काङ्ग्रेसलाई मानिरहेको छ मधेसले जनताले नेताकालाई मानिरहेको छ एमालेलाई मानिरहेको छ ए माओवादीलाई मानिरहेको छ म एमालेको मान्छे हो तर म तपाईँलाई आग्रह गरौँ सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ के भने अब 53 सिट काङ्ग्रेसलाई जिताएको छ 37 सिट एमालेलाई जिताएको छ 14 सिट माओवादीलाई जिताएको छ मधेसवादी सबै केन्द्रीय दलहरूले जम्मा 11 सिट जितेको छ तर चाहिँ के हो त भनेर भन्दा हामी मधेसका नेता हौ भनेर भन्छ के हो त भन्दा उहाँहरू नेपाली मतलब मधेसी जनताको अधिकार जोड्नको निम्ति होइन अब मधेसबाट सकियो हाम्रो अस्तित्व कसरी जोगाउँ अर्को चुनावमा हामी कसरी चुनाव जितौँ भन्ने नाराका साथ मात्रै उहाँ अभियानमा आन्दोलनमा लागेर जनतालाई बेकुफ बनाउनु भएको छ त्यो यथार्थ हुँदै होइन नेपाली मतलब के भने मधेसी जनताको हक अधिकार संविधानले सुनिश्चित गरेका छ यही हो मेरो बुझाइ तपाईँको प्रस्तुति मधेसी बस्तीहरू मुस्लिम बस्तीहरू थारू बस्तीहरू ती ठाउँमा गएर यसरी अभिव्यक्त गर्नुभएको छ मैले तपाईँलाई भन्छु गणपर्वमा गएँ ताली बजाएको छ जनता थप्पड गरेर सिटी बजाएको छ मतलब के भने मैले तपाईँका अधिकारी हुन् भन्दा म होलियामा अस्ति मात्रै गएको छु जहाँ हिजो काला झन्डा देखाइन्थ्यो मा बोल्दा काङ्ग्रेस अरू विपक्षीहरूले ताली बजाएको छ बिल्कुल छ किन चाहिएको छ भने म तपाईँलाई आग्रह गर्छु जसले एउटा लगाउने कमेज पाउँदैन कमेजको प्रत्यक्षमा हुन्छ भने उसले कमेज लगायो भने उसको इच्छा पुरा हुन्छ तर कमेजको कुरा एमाले गरिरहेको छैन कमेजको कुरा सरकारले गरिरहेको छैन कमेजको कुरा अहिलेको राजनीतिक जो संविधान जारी गरे ती पार्टीहरूले गरिरहेको छैन ती पार्टीहरूले उनको जीवनको ग्यारेन्टी गरेको छ खाना पाउने कुराको ग्यारेन्टी गरेको छ बाँचना पाउने कुराको ग्यारेन्टी गरेको छ औषधि मूलको ग्यारेन्टी गरेको छ तर अहिले जुन स्थिति सिर्जना भइरहेका छन् यसले त्यो तपाईँले भनेका अधिकारको सुनिश्चितता सहितको जुन संविधान छ त्यसको कार्यान्वयनका लागि त अप्ठ्यारो देखियो नि त कार्यान्वयनको लागि अप्ठ्यारो भएकै कारणले पार्टीले हाम्रो पार्टीले यो कार्यान्वयनको पाटो अप्ठ्यारो भयो जनताले कुरा बुझ्न सक्नु भएन त्यहाँ गएर बुझाउनुहोस् भनेर पार्टीले त्यही कार्यान्वयनको पाटो अप्ठ्यारो भएको हुनाले हामीलाई कार्ययोजनाको साथ त्यहाँ पठाउँदैछ कार्यान्वयनको पाटो सजिलो बनाउनको निम्ति मात्रै हामी अहिले यो अभियानलाई लिएर जाँदैछौँ हरेक गाउँ बस्ती घर घर पुग्नु भएको छ अहिले होइन हाम्रो योजना भनेको छ हामीले अवधि भाषामा मधेसी भाषा अवधि भाषामा हिन्दी भाषामा थारू भाषामा संविधानका मूलभूत कुराहरू गरेर एक घर एक प्रजाको योजना नेकपा एमाले बनाएर हामी जनताको बिचमा जाँदैछौँ एक घर एक प्रजा त्यो चाहे मतलब के भने फोरम लोकतान्त्रिकको होस् चाहे त्यो एमालेको होस् चाहे काङ्ग्रेसको होस् घर कसको हो भन्ने सरकार होइन संविधानको पहिचान भनेर नेकपा एमाले एक घर एक पर्चा यति मात्रै होइन हामीलाई सहयोग गर्नु एक घर एक पर्चा हामीलाई 5 रुपियाँ सहयोग गर्नुहोस् भनेर हामी 5 रुपियाँ लिएर पनि हामी जनतासँग हामी त्यो भावनाको साथ नेकपा एमाले कार्ययोजना बनाए कार्यक्षेत्र बनाए हामी प्रत्येक आस्था विश्वास राख्ने जनताको बिचमा ल प्लिज संविधान पढिदिनुहोस् गाली गर्नुहोस् हामीलाई गाली नै गर्नुहोस्
तर वास्तवमा यहाँ लेखेको कुरा पढिदिनुस् त एकचोटी भनेर भन्ने कुराहरु गरेका छौ हामी संविधानका मूलभूत कुराहरु त्यो पर्जा पम्पलेट गरेर जनताको घर दैलोमा गरिसक्यौं भनेपछि अब मधेसी देश नेताहरु केही मधेसीवादीहरुका नेताहरुले गरिरहेको आन्दोलन छ त्यही जनताले उहाँहरुलाई सलामी ठोकेर विदाई गर्ने छन् अब यो संविधान कार्यान्वयनको पक्षमा जाने छ हामी दुःख छौ त्यसमै वार्ता किन त सरकारले कार्यदल बनाउने वार्ता गर्ने आऊ भन्ने बोलाउने बसाई छलफल बैठक भइराखेका छन् फेरि माथि त अनि स्वाभाविक हो राज्य कहिले पनि मलाई उचित र चुप लागेर बन्न सक्दैन स्थिर रहन सक्दैन मुलुकमा एक खाले भ्रम सिर्जना भएको छ मध्यस्थवादी दलले राज्यलाई नै आरोप लगाएको छन् दलबहादुर सुनारलाई आरोप लगाएको छैन नि दलबहादुर सुनार सांसद भएको हुनाले राज्यको एउटा अङ्ग हुन सक्छ तर अहिले उनीहरूले लगाएको कुराहरू के हो त भन्दाखेरि सरकार अन्धो छ बहिरो छ सरकार हट्टी छ टेर्दैन पेलेर जान्छ भन्ने किसिमको कुराहरू चाहिँ के भने गरिरहेको सन्दर्भमा सरकारले भनिरहेको छ हामी आँखा देख्छौँ काना सुन्छौँ सबैका भावना बुझ्छौँ सबैको विचारलाई सम्बोधन गर्छौँ आउनुहोस् टेबलमा तपाईँका कहाँनिर चाहिँ के भने कुराहरू हामीले सुन्न सकेनौँ आउनुहोस् छलफल गरौँ भनेर चाहिँ के भने भन्दाखेरि अब मधेसवादी दलहरू के भन्छन् हाम्रो बटम लाइन पनि टेबलमा आएर कुरा गर्नु पर्यो उहाँको बटम लाइनको कुरा पनि त घरको ढोका लगाए भयो किन बाहिर आउनु पर्यो तर उहाँहरूलाई चाहिँ टेबलमा आउनुहोस् वार्ता गरौँ भनेर भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भनेपछि एक मधेस दुई परदेश यो हाम्रो बटम लाइन त्यसपछि मात्रै अरू कुरामा जान्छौँ तर अहिले बिस्तारै आइसक्नु भएको छ तपाईँलाई जानकारी होला संशोधनका प्रस्तावहरू दर्ता भएका छन् त्यो पूर्णता भएन पूर्णता भएन भने तपाईँ संशोधन हाल्नुहोस् त्यसलाई पूर्णता गर्नुहोस् भनेपछि अहिले चाहिँ के भने उहाँहरू टेबलमा आउने तयारीमा हुन्छ आउँदै हुनुहुन्छ म यहाँ मार्फत उहाँहरूलाई आग्रह पनि गरौँ अनुरोध पनि गरौँ कि उहाँहरू टेबलमा आउनुहुन्छ र राम्रै हुन्छ यो कुरो चाहिँ के हो त भन्दा तपाईँले गाउँमा यति गरिरहनु भएको छ भने उहाँहरूसँग किन त भनेर भन्दाखेरि देश सङ्कटमा छ मैले यति सजिलै कुरा गर्दाखेरि पनि देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ किन परिस्थितिमा छ भन्दाखेरि केही मधेसवादी दलको नमल्लो के भने कार्यक्रमका आधार मात्रै होइन हाम्रो छिमेकी राष्ट्रका कारणले पनि हामी अप्ठ्यारोमा छौँ मैले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन भारतीय राजदूत हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिले उहाँको घरमा पुग्नु भएको छ घरमा पुगेर केही सल्लाह सुझाव अथवा निर्देशन गर्न खोज्नु भएको छ हाम्रो अध्यक्षले सुतै अस्वीकार गर्नुभएको छ त्यसपछि मोदीजीका दूत आउनुभएको छ त्यो पनि अस्वीकार गर्नुभएको छ नेपालको संविधान नेपालले बनाउने हो नेपाली जनताले बनाउने हो नेपाली जनताका जनप्रतिनिधिले बनाउने हो तपाईँहरूलाई यसको सरकार राख्नुपर्ने कुनै कारण छैन भनेर भनिसकेपछि हाम्रो कुरा सुनिदिएन हाम्रो कुरा मानिदिएन भनेर दिल्ली असन्तुष्टि भएका कारणले हाम्रो नाकाबन्दीलाई चाहिँ के भने केही समस्या आइपरेको त्यसो भएको हुनाले हामीले वार्ता संवाद चलाउनु पर्ने कुराहरू पनि के पनि हो त भनेर भन्दा यी सबै कुरालाई सम्बोधन गर्नका निम्ति पनि हामीले वार्ता संवादहरू चलाउनु पर्ने कुराहरू चाहिँ अगाडि आएको छ यदि हुँदाहुँदै पनि यो अवस्था यहाँ आइपुग्नुमा राजनीतिक दलहरू खास गरी जसले संविधान बनाए काङ्ग्रेस एमाले एमाओवादी लगायतका जुन संविधानका पक्षधर दलहरू कहीँ न कहीँ यो प्रक्रियामा चुकेर यो अवस्था आयो भन्ने लाग्दैन तपाईँलाई मलाई त्यस्तो लाग्दैन मलाई के लाग्दैन भनेर भन्दा तपाईँलाई म एउटा मात्रै आग्रह गरौँ मधेसी मोर्चा अथवा मधेस केन्द्रित केही दलका नेताहरू साँचो आन्दोलन गरेका हुन् मधेसलाई अन्याय परेकै हो संविधान सभा बहिष्कार गरेकै हुन् अहिलेको परिवेशमा तारा गएकै हुन् भने प्रधानमन्त्रीको निर्वाचनमा सुशील कोइरालालाई भोट हाल्न किन आए म उहाँहरूलाई सोध्छु तपाईँ मार्फत भोट हाल्न किन आए किन आए त भन्दा दिल्लीले जाऊ भने आए त्यसपछि मधेसवादी त्यहाँका मतलब के भने तिनकै कार्यकर्ताले उहाँहरूकै कार्यकर्ताले विरोध गरे खबरदार अब नेताले खुट्टी कमाए भनेर भन्दाखेरि फेरि चाहिँ के भने हामी बहिष्कार गर्छौँ भनेर फर्के आखिर मतलब के भने आदरणीय दाजु सुशील कोइरालालाई मतदान गर्न मधेसवादी दल त आए नि त संविधान सभा बहिष्कार गरे आयो भने किन आए त भनेर बहिष्कार उहाँहरूको होइन मैले उहाँले भने उहाँहरूका निस्वार्थ पुरा हुन नसक्ने भएको हुनाले अथवा मधेसबाट समाप्त हुने भएको हुनाले आफ्नो अस्तित्व मधेसको अस्तित्व होइन उहाँहरूले आफ्नो अस्तित्व बचाउनका निम्ति गरेको आन्दोलन हो यो तपाईँले भन्नु मैले हिजो अस्ति पनि एकछिन साथीले होलियामा गइदिनु पर्यो म होलिया गएँ हिरिमनियामा गइदिनु पर्यो मलाई पुलिस सेना कोही पनि चाहिँदैन म त्यहाँ गएर तपाईँ जनता जम्मा गर्नुहोस् म सोधेका कुराको जवाब दिन सक्छु म सबै कुराहरू गर्न सक्छु मैले अहिले पार्टीलाई पनि भनिदिएको छु मेरो क्षेत्रमा चारवटा गाविस मात्रै मधेस दल पर्छ त्यहाँ कुनै मधेसीको प्रभाव छैन उहाँहरू एकदम हात उठाएर मुठी उठाएर अहिलेको संविधानलाई बत्ती बालेर स्वागत गर्दै हुनुहुन्छ तर दुई नम्बरका यदा कदा चाहिँ के भने अलिकति अप्ठ्यारो छ भनेर भन्दा मेरो कार्यक्षेत्र त्यहीँ पार्नुहोस् म त्यहीँ जान्छु भनिरहेको छु किन भन्दा साँचो कुरा बोल्नको निम्ति कहीँ जाँदा पनि हामीलाई अप्ठ्यारो छैन संविधानले प्रष्टी त्यो हिमालमा बस्ने हिमाली होस् पहाडमा बस्ने पहाडी होस् मधेसमा बस्ने मधेसी हो म तपाईँलाई अर्को मतलब के भने जेन्युन कुरो एकदम म जो आग्रह गर्न चाहन्छु म पहाडीकै मधेसी
म तपाईलाई आग्रह गर्दछु म मधेसी पहाडी मेरा बाले मलाई पहाडमा जन्माउनु भयो म अपराधी पहाडमा जन्मेका कारणले अपराधी मेरो घर मधेसमा छ मेरो जग्गा मधेसमा छ मेरा छोराछोरी यहीँ जन्मे मेरा छोराछोरी यहीँ उड्के यहीँ पढे अनि म मधेसी हो कि होइन पहाडमा जन्मेका कारणले मलाई मधेसी होइन भन्न पाइन्छ अ रङकै कुरा गर्नुहुन्छ भने मधेसी रङ काला रातो हुन्छ नि म पनि कालै छु अनि मलाई चाहिँ त मधेसी होइन पहाडमा जन्मे त पहाडी होस् भनेर कसैले भन्छ भने यो कुरा म स्वीकार्न सक्दैन किनभने मधेसमा बस्ने चाहे त्यो जुनसुकै जात होस् त्यो मधेसी हो आज मैले के भने बाँके जिल्ला कस्तो बनाउनु पर्छ भनेर मेरो लडाइँ हुन्छ म जन्म सुर्खेत जन्मेको हुँ सुर्खेत कस्तो बनाउने भन्ने मेरो लडाइँ हुँदैन राष्ट्रिय स्तरको योजनामा पर्ला तर मैले व्यक्तिगत संविधान सभाको एउटा मान्य सांसदको हैसियतले मेरो मतलब के भने सम्पूर्ण जिम्मेवारी भनेको के हो त भन्दा बाँके जिल्ला हाम्रो जिल्ला राम्रो जिल्ला कस्तो जिल्ला बनाउने कुराहरू हुन्छ अब यहाँ त कस्तो कुरा रह्यो त भनेर भन्दा यादव या कुर्मी भएका कारणले मात्रै मधेसी हो भने म तपाईँलाई आग्रह गर्छु सिडिओ कार्यालय मार्फत यदि म सुनारलाई कुर्मी बनाउन तयार हुनुपर्ने भने म त्यो कुर्मी बनाउन पनि तयार छु भने के अपराध हाम्रो है यो ढङ्गको बहस छलफल तपाईँ यहाँका आन्दोलनरत दलका अगुवाहरू जो लाग्नु भएको छ नि उहाँहरूसँग बसेर बहस छलफल अन्तर्क्रिया गर्ने स्थानीय स्तरका पहलहरू गर्न सकिँदैन अनि मैले थुप्रै गरेका छौँ यो पार्टीको आयोजनै त्यही हो थुप्रै किसिमका ठाउँहरू भएका छन् म हिजो मात्रै एउटा 10,000 मतलब के भने मासमा बोलेको छु मैले कृष्ण सार एफएममा बाँकेको मधेस मोर्चाका आन्दोलनका नेता नायके विजय कुमार गुप्तासँग म डाइरेक्ट यसरी तपाईँकै जस्तो गरेर छलफल गरेको छु उहाँसँग उहाँले के भन्नुभयो भने मैले संविधानै परेको छैन भन्नुभयो म यो उहाँले यो हेर्नु होला सुन्नु होला म भन्दैछु संविधान परेको छैन भने पर्दैन परेर किन आन्दोलन गर्नुभएको छ म उहाँलाई सोधेँ मैले संविधानले मधेसीहरूको माग के हुन् अहिले सम्बोधन गर्न नसकेका माग के हुन् भन्नुहोस् यो संविधानभित्र सम्बोधन नभएका माग के हुन् भन्दाखेरि मैले उहाँ परेकै छैन भन्नुभयो अनि हामीले के बुझ्यौँ त भन्दा वरिष्ठ अधिवक्ता आन्दोलनको अध्यक्ष संयोजकले पनि पढेको छैन भने अप्ठ्यारो रहेछ है भन्ने कुरा बुझेर एमआरएले उहाँहरूलाई बुझाउनको लागि पनि यो अभियानको सुरुवात गरेका छु तपाईँसँग कुरा गर्न चाहिँ धेरै लामो गर्नुपर्ने रहेछ धेरै विषयसँग तपाईँसँग जोडेर कुरा गर्न सकिन्थ्यो यद्यपि मैले आज तपाईँलाई प्रश्नभन्दा तपाईँको प्रस्तुतिलाई समय बढी दिएँ समय सकियो धन्यवाद यो समय र संवादका लागि आजलाई भिजन संवाद यति नै नेकपा एमालेका नेता समेत रहनुभएका बाँकी क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 4 सांसद दलबहादुर सुनारसँगको यो छलफल तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो तपाईँले त्यो प्रतिक्रिया हामीलाई दिनुभयो भने हामी यो कार्यक्रमलाई सुधार गर्दै अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूसँग फेरि पनि व्यक्त गर्दै म झलक गाइरे पनि बिदा हुन्छु धन्यवाद नमस्कार